डरमा हुन्छ, म मरे पछाडि यसले के गर्छ, त्यही चाहिँ मलाई समस्या छ। अब त्यस्तो लाग्नु थालिसक्यो मलाई, अलिकति ठुलो हस्पिटल लगेर उपचार गर्न पाएँ, 2-4 लाख यसो पैसा भयो, ठुलो हस्पिटलमा लगेर उपचार गर्न पाएँ भए निको हुन्थ्यो कि भन्ने आशा छ। के गर्नु, यस्तै गरिबको भएर जन्मेपछि यस्तो हुँदो रहेछ। तिनवटा छोरा जन्मायो, अहिले यस्तो छन् 2, यो त अब यस्तो थला पऱ्यो, अर्कोको पनि भोलि अपरेसन हुन्छ, के होला कसो होला त्यही टेन्सन छ। भोलि 2-4 गते अपरेसन पनि हुनसक्छ यसको, त्यही धेरै टेन्सन छ, धेरै टेन्सन, न निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ, यसैलाई बोकिराख्छु। नरुनु ल दादालाई, ठिक हुन्छ है, ठिक हुन्छ, दादालाई नरुनु है ल। यतापट्टि लक्ष्मण छन्, उतापट्टि भरत, यतापट्टि रामको अवस्था एकदमै चिन्ताजनक छ। उनको हात खुट्टा टोटल्ली चल्दैन होइन, यहाँहरूले देखिराख्नु भएको छ उहाँहरूलाई अत्यन्तै। दर्शकबिन नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यति बेला हाम्रो टिम मोरङको सुन्दर हरेचा नगरपालिका वडा नम्बर 10 आइपुगेको छ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ एकजना मम्मी हुनुहुन्छ र साथमा 3 छोराहरू हुनुहुन्छ उहाँको। उहाँको 3 छोराहरू रहेछन्, राम, लक्ष्मण र भरत। र उहाँको परिवारमा अत्यन्तै पीडा भएछ, उहाँहरूको 3 सन्तान त भयो र 2 छोराहरू अशक्त हुनुहुन्छ भने 1 छोरा सकुशलै हुनुहुन्छ। यहाँहरूले देखिराख्नु भएको छ उहाँ चाहिँ केही महिनादेखि यसरी काखमा बसिराख्नु परेको अवस्था छ, आर्थिक अवस्था एकदम कमजोर भएको परिवार। यो परिवारमा एकदमै अत्यन्तै ठुलो वज्रपात परेको छ र आज नितान्त सहयोगको भिडियो निर्माण गर्दैछौँ र हामी जुन यो 3 बाबुहरूको मम्मी हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु, स्वागत छ, नमस्कार। नमस्कार, नडराइकन बोल्नुहोस् है, तपाईँको लागि बनायो होला। जस्तो हजुरको नाम भनिदिनु त। मेरो नाम तारा श्रेष्ठ हो। तारा श्रेष्ठ, हजुरको 3 छोराहरू है, राम, लक्ष्मण र भरत होइन? कति वर्षको भयो उनीहरू? 9 9 भयो, 9 भयो, 8 चाहिँ यो ओछ्यानको ओछ्यानै छ, थला परेको छ। अब जाइन भने उपचार त गरिराखेको छ, अब गर्दा गर्दै पनि भएको छैन, त्यही भएर अब खर्च कम्ती भएर चाहिँ राम्रो हस्पिटल लानु पाएको छैन। उनी चाहिँ राम है? हजुर। उनी लक्ष्मण? लक्ष्मण। उनी चाहिँ भरत? भरत। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान काम थोरै काम गर्नुहुन्छ, काम गर्नुहुन्छ, लेबर काम गर्नुहुन्छ। ए है, लेबर काम गर्नुहुन्छ, अब खर्च आफ्नै घर हो होइन, भाडा? ए, भाडामा बस्नु भयो है, अलिक गाह्रो भयो यस्तो छ बाबुलाई। अनि 15 भयो उनलाई त्यस्तो भएको छ? 15 भयो, 15 भयो, राम्रो खालको अब नसा सम्बन्धी हस्पिटल, अब धेरै खर्च लाग्छ, 10-12 भन्नुभएको छ, अब हामीसँग छैन, 2-4 ऋण भइसक्यो, केही नभए भने त उपाय गर्नु पऱ्यो नि त, त्यही भएर हामी मिडियामा गएको हो। तपाईँ यो घर पनि भाडामा छ? भाडामा छ, अब भाडामा छ, कमाइसमाइ छैन, अब उसको बाबा पनि थोरै लेबर काम गर्नुहुन्छ, अब यसको खर्च स्कुल 2 स्कुल छ, अब 2 भोलि उसको नि अपरेसन हुँदैछ, के होला कसो होला, कति खर्च लाग्ला। ए, उनको नि अपरेसन? के भयो उनलाई चाहिँ? उसको पनि नसा छोटो छ, अब प्लास्टर 2 भइसक्यो, 3 लाएर चाहिँ काठमाडौँ लानुपर्नेछ। ए है, हजुर। कि पहिला चाहिँ राम उनीहरू जस्तै हो, मजाले बोल्ने, स्कुल जाने? उनीहरू जस्तै 2 स्कुल गएको, राम्रो थियो, स्कुल जाँदा जाँदै पढ्दा पढ्दै हिँड्दा लड्ने नि भएको, 1 जस्तो त्यस्तो भयो, अनि त्यहाँबाट 1 पछाडि चाहिँ यस्तो ओछ्यान गुमु त अहिले त बोल्दैन पनि, वाक्य पनि छैन, बोल्नु पनि सक्दैन। छोरा त्यस्तो हुँदा होइन, 3 छोरा भए अहिले यो हालत छ। उसले चाहिँ के नरुनु भने? होइन, बिमार यस्तो हो। ए,
उनले बुझ्न चाहिँ बुझिरहेछ, बुझ्नु त अलिअलि बुझ्छ अहिले त। अब बिरेनमा धेरै असर परेको छ अरे, अब असर परेको छ। अलिकति के पैसा भयो भने अपरेसन हुन पनि सक्छ चाहिँ भन्नुभएको छ डक्टरले। मैले हिजै मात्रै पनि म सिलगढी गएर आएको हो, डक्टरले त्यसो भन्नुभयो। बिहान बेलुका खानै गाह्रो छ, कसरी उपचार गर्ने होइन? बिहान बेलुका खानै गाह्रो छ, अब बच्चाहरू लगाइराखेको छ स्कुल, कसरी उपचार गर्ने के गर्ने? तिनवटा तिनवटा नानी यसरी यस्तो छ, बच्चा जन्माउँदा एउटा हजुर बच्चाहरू जन्माउँदा कति तिनवटा छोराहरू भयो भन्ने कति खुसी लागेको थियो, कति खुसी थियौँ नि। योभन्दा 16-17 महिना अगाडि खुसी नै थियौँ, यतिको खुट्टा हुँदा त अपरेसन गर्दा पनि हुन्थ्यो, अब खुसी नै थियौँ। अहिले यस्तो अवस्था भएको छ, अन्त दिन रात भोक तिर्खा केही छैन मनमा, यतिकै दिन रात रुएर हिँडिराखेको छु। माया लाग्छ, सास हुन्छ सबैको आशै हुन्छ होइन। अब सम्पत्ति नभए पैसै नभएपछि त कसरी उपचार गर्ने? हस्पिटलमा त त्यतिकै जान मिलेन, डक्टरले त्यसै त गरिदिनुहुन्न, त्यसै त गरिदिनुहुन्न। अब हजुरको स्थायी बसोबास चाहिँ कहाँ हो, घर चाहिँ कहाँ हो? हाम्रो भोजपुर हो, भोजपुर पहिला भोजपुर हो, भोजपुर छोडा अब बच्चा नि यस्तो भए यता आयौँ। त्यही भएर अब डक्टरले भनिराख्नु भएको छ, राम्रो खालको हस्पिटल भेट्यो भने निको हुनसक्छ, पैसा चाहिँ धेरै लाग्छ भनिराख्नु भएको छ। हजुर, ब्रेनमै असर छ भन्नुभएको छ। मैले अब हिजै मात्रै पनि लगेर ल्याएँ। तिम्रो नाम के हो? लक्ष्मण हो, लक्ष्मण है। कतिमा पढ्छ तिमी भन्दा? दुईमा। दादालाई के भएको छ थाहा छ? बिमारी हुनुभएको छ भन न। सँगै खेलेको है दादासँग, अहिले स्कुल जान सकेको छैन दादा होइन, धेरै याद आउँछ सँगै स्कुल भएको। दादाको धेरै माया लाग्छ। नरुनु ल, दादालाई ठिक हुन्छ है। ठिक हुन्छ दादालाई, नरुने है ल। त्यता हेर्नु त, नरुनु ल दादा, फेरि पहिला स्कुल जान्छन् नि है, धेरै मिस गर्छ है उनीहरूले। केही केही बजारमा किन्यो भने दादालाई लगिदिने भन्छन् सबैजनाले। ए है, सँगै पढ्ने हो, सँगै स्कुल जाने, सँगै स्कुल आएको, हामीले एउटा पनि नछुटाएको, एक एउटै क्लासमा लगाएको, युकेजीमा पढ्दा पढ्दै टिचरहरू खुसी हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, अहिले पनि कुरा गरिराख्नुहुन्छ। पढाइ पनि एकदम ट्यालेन्ट थियो, के भयो यस्तो भन्नुहुन्छ सर। नै भरत, तिम्रो नाम भरत है? हजुर। दादाको धेरै याद आउँछ, सँगै स्कुल जानु पाए हुन्थ्यो जस्तो लाग्छ नि। तिमी कतिमा पढ्छ? दुईमै हो। धेरै याद आउँछ है दादाको, धेरै हेर्नु भएको छ दादालाई, उपचार गर्नलाई सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ? सहयोग गरिदिनु भन्नुहुन्छ, भनिदिनु त के भन्नुहुन्छ? लक्ष्मण नरुने है, ठिक हुन्छ दादालाई। अब अहिले अब तपाईँ रोइरहनु भएको सम्हाल्नु होला, गाह्रो त हुन्छ। अनि अहिले बिहान बेलुका कसरी अब बच्चाहरूलाई पढाउनु पर्यो होइन, सामान्य ट्रिटमेन्ट पनि गर्नु पर्यो, अनि खानाको लागि कसरी म्यानेज गरिरहनु भएको छ? अब थोरै थोरै यसो लेबर काम गर्नुहुन्छ, त्यही ल्याउँदै कमाउँदै अब खाँदै सक्दै, अब 2-4 लाख ऋण पनि भइसक्यो अहिले, ऋणमा छौँ, ऋण भइसक्यो अब 2-4 लाख। अब बिहान बेलुका यसो खाने त यसो गर्नुहुन्छ, नानीहरूलाई नि बाबुहरूलाई नि बोर्डिङ निस्क्यौँ न, सरकारी स्कुल पढौँ न भनेको मान्नुहुन्न, गाह्रो छ। बोर्डिङै पढाउने भन्नुहुन्छ? बोर्डिङै पढ्ने भन्छन् बच्चाहरू, बच्चाहरूले त्यसै मलाई फाइभसम्म पढाउनु मम्मी बाबा भन्छन्। किसानको बच्चाहरू है, फाइभसम्म पढ्छु भन्छन्। बोर्डिङ पढ्ने लक्ष्मण है, धेरै पढ्नु मन छ। यता हेर्नु त, किन राम्रो लागिरहेछ हो? दादालाई के किनेर ल्याइदिन्छ भन त बजार जाँदाखेरि, दोकान जाँदा? यो अब कुनै शब्दै छैन कि, एउटा यस्तो कनेक्सन हुन्छ, त्यही माथि दाजुभाइ त हो, तर एकैपटक एउटै गर्वबाट हुर्केको हुन त, एउटै गर्वबाट जन्मिने हो, तर एकैपटक हुर्केको
दाजुभाइ हो, त्यो एउटा छुट्टै कनेक्सन हुन्छ नि त। अत्यन्तै गाह्रो भइरहेछ यो सानो सानो बच्चाहरूलाई हेर्नु होला होइन, यतापट्टि लक्ष्मण छन्, उतापट्टि भरत, यतापट्टि रामको अवस्था एकदमै चिन्ताजनक छ। उनको हात खुट्टा टोटली चल्दैन होइन, यहाँहरूले देखिराख्नु भएको छ। उहाँहरूलाई अत्यन्तै आर्थिक सङ्कट छ, अहिले आर्थिक सहयोगको खाँचो रहेको छ है। अब यो बच्चाहरू तिनजनाको सबै कुरा राम्रै थियो, तर आजभन्दा 17-16 महिना अगाडि यस्तो भयो उनीहरूलाई। र अहिले लक्ष्मण रोइरहेका छन् कि दाइलाई पहिलाकै जस्तो अवस्था फर्काउन पाएदेखि होइन, सँगै हामी स्कुल जान्थ्यौँ, यी विविध कुराहरू उहाँहरूले भन्नुभएको छ। र अत्यन्तै दुःखद भिडियो मोरङको सुन्दर हराइचा 10 बाट आज यहाँहरूलाई प्रस्तुत गरेका छौँ। अब जस्तो दिदी है, एकदम गाह्रो छ तपाईँलाई बुझ्छौँ होइन, अब धेरैले हेरिरहनु भएको छ तपाईँको यो दुःख पीडा यो रोदन होइन, अब यो गाह्रो छ नि त। अब यसको लागि चाहिँ यसलाई सर्भाइभ गर्नको लागि आर्थिकको खाँचो हुन्छ जुन कुरा तपाईँहरूसँग छैन होइन, अब धेरैले हेर्नु भएको छ, कतिले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ भनिदिनु न उहाँहरूलाई। अब मैले त्यसै मागेको पनि होइन, मेरो बच्चाको अवस्था हेरेर बच्चा यस्तो छ, अब 2-5-10 रुपियाँले गर्दाखेरि छोराको उपचार हुन्छ हुन्छ, छोरालाई बोल्न मम्मी बाबा भन्नुहोस् मेरो छोराले मलाई भोक लागोस् भन्नुहोस्, टोइलेट जान्छु म भन्नुहोस्, त्यति मात्रै मैले बनाएर बनाउनु पऱ्यो भने म मरेँ भने पनि मलाई धर्म हुन्छ, म मरेँ पछाडि यसले के गर्छ, त्यही चाहिँ मलाई समस्या छ। अब त्यस्तो लाग्नु थालिसक्यो मलाई, अलिकति ठुलो हस्पिटल लगेर उपचार गर्न पाएँ, 2-4 लाख यसो पैसा भयो, ठुलो हस्पिटलमा लगेर उपचार गर्न पाएँ भए निको हुन्थ्यो कि भन्ने आशा छ। के गर्नु, यस्तै गरिबको भएर जन्मेपछि यस्तो हुँदो रहेछ। तिनवटा छोरा जन्मायो, अहिले यस्तो छन् 2, यो त अब यस्तो थला पऱ्यो, अर्कोको पनि भोलि अपरेसन हुन्छ, के होला कसो होला त्यही टेन्सन छ, भोलि 2-4 गते अपरेसन पनि हुनसक्छ यसको, त्यही धेरै टेन्सन छ, धेरै टेन्सन, न निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ, यसैलाई बोकिराख्छु। र अर्को छोरा त्यति होइन, हजुर अब 3 छोरा सानैमा यस्तो भएको भए पनि धेरै टेन्सन हुने छैन, 8 वर्षसम्म हिँडेर यस्तो भइदेऊ, कति दुःख पीडा त मलाई मात्रै थाहा छ, अरू कसैलाई सबै लक्ष्मण र भरत जस्तै सबै कुरा ठिकै थियो, ठिकै थियो, सबै ठिकै थियो, एकदम राम्रो थियो, पहिला उनीहरूभन्दा एकदम बाठो ट्यालेन्ट पनि थियो, सबै थोक ठिकै थियो, यो अहिले 17 महिना भयो यस्तो भएको चाहिँ ठिक छ। उनीहरूले एउटा भगवान्को रूप लिएर आएका छन् होइन, जाति हुन्छ बिस्तारै है, हजुर अब राम्रो राम्रो हस्पिटल आयो भने अब 17-18 महिना हुँदैछ, ब्रेनको अपरेसन गऱ्यो भने पनि ठिक हुनसक्छ भन्नुभएको छ डक्टरले, तर धेरै खर्च लाग्नु पर्छ भन्नुभएको छ, अब निङ्ग्रो नै लाउनुपर्छ, अब नसा सम्बन्धी नै लाउनुपर्छ भन्नुभएको छ, हिजै म पनि हस्पिटलै पुगेर आएको मान्छे हो, त्यस्तो भन्नुभएको हजुर, त्यसो भन्नुभएको छ डक्टरहरूले, अब अलिअलि कुरा बुझ्छ ओर्छ बोलेको बुझ्छ भने चाहिँ अपरेसन गर्न मिल्छ भन्नुभएको छ, उनले बुझ्छन् होला नि अलिक थोरै यसो उसको कुरा गरौँ भने हाँस्छ, त्यही त हो, अब बोली आउँदैन, वाक्य बसेको 2 महिना भयो, पहिला बोल्थ्यो पनि अलि हो त्यसो कताकति लाउँदा हाँस्छ, राम रहेछ रहेछ, बुझ्छ थोरै खालि उसको अब खुट्टाहरू त्यस्तो भयो होइन, खुट्टा यस्तो रोग लाग्यो, गरिबी हुनुको कारण विकल्प गरिब अब के भन्ने होइन, गरिब भएपछि उपचारै नपाउने देशमा हामी चाहिँ सर्भाइभ गरिरहेछौँ। लक्ष्मण के छ भन्नु, केही मन लागेको छ, यता हेर त एकचोटि, यसो उनलाई एकदम गाह्रो भइरहेको छ, यहाँले त्यो बुझ्नु होला, तर नितान्त आज यो सहयोगको लागि नै भिडियो निर्माण गरेको हो होइन, एउटा आमाले छोराहरूको यस्तो अवस्था हुँदा अनि 3 सन्तान को यो बिजोको अवस्था, यहाँ खुट्टा यस्तो अवस्था छ, यो बाबु हिँड्न सक्ने अवस्था छैन, उपचारको लागि धेरै पैसा खर्च लाग्ने भयो, आर्थिक अवस्था एकदम कमजोर भएको परिवार बिहान बेलुका कसरी हातमुख जोड्ने भन्ने नै उहाँहरूलाई गाह्रो भएको छ भने, अब उपचार त त्यो अत्यन्तै टाढाको कुरा भयो, त्यो कारणले आज नितान्त सहयोगको भिडियो निर्माण गरेका छौँ। यहाँहरूले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको यो दुःखलाई देखेर सहयोग गरिदिनु होला, यदि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरेर बस्ने नेपाली माझ पुर्याइदिनु होला, ताकि मनकारी नेपाली माझ पुगोस् यो भिडियो होइन, उहाँहरूले नयाँ जीवन पाउन सक्नुहुन्छ, यो बच्चाहरूको फ्युचर राम्रो हुन्छ भने किन सहयोग नगर्ने भन्ने हो। र केही छ दिदी अन्त्यमा भन्नुपर्ने कुरा, तपाईँलाई धेरैले हेरिरहनु भएको छ, देशभरि छरिएर रहनु भएको देश,
देश विदेशमा छरेर रहनुभएका दाजुभाइ आफ्ना आफन्तहरूले नराम्रो गलत नसोधिदिनु होला। मैले आफूलाई खानाको लागि होइन, मेरो छोराको उपचारको लागि म मिडिया मार्फत गइरहेको छु। मलाई खानुको लागि होइन, मिडिया मार्फत म गइरहेको बच्चाको उपचार के भविष्य बनिन्छ कि 5-10 रुपियाँ धेरै नभए पनि 5-10 रुपियाँ 10 रुपियाँ सहयोग गरेर पनि मेरो छोराको उपचार गराइदिनु दशमलाई जोडेर हजुरहरूलाई बिन्ती गर्छु। छोरो बचाउन चाहन्छु, बचाइदिनु होला भन्न चाहनुहुन्छ? यति 10-5-20 रुपियाँ गरेर पनि छोरो बचाइदिनु होला। दुईजनाको अवस्था नाजुक छ, अब यो उसको नाजुक छ, बचाइदिनु होला। तपाईँहरूले कुनै गुनासो नगर्नु, मैले खानुको लागि मागेको पनि होइन, छोराको उपचारको लागि। कहीँ ठुलो हस्पिटल लगेर उपचार हुन्छ है भनेर मैले सहयोग मागेको हो तपाईँहरूलाई। मेरा नर नाता, छर छिमेकी, दाजुभाइ, इष्टमित्र, देश विदेश स्वदेशमा बस्नुहुने ले 5-10 रुपियाँ भए पनि मलाई सहयोग गरिदिनु होला। मेरो छोरो म बचाउन चाहन्छु। मेरो छोरोलाई यसो मम्मी बाबा भनोस्, अलिकति हिँड्दिने बोल्दिने भइदियोस्, मलाई यस्तो चाहियो, मलाई यस्तो खान्छु, यस्तो भनिदिने बनाइदिनु भए पनि म ठुलो धर्म हुन्थेँ। मेरो सेकापछि यसरी बाँचो भने कसरी यसले गर्छ होला भन्ने सबै दाजुभाइलाई, म दिदी बहिनी इष्टमित्रहरूलाई भन्न चाहन्छु। आफू टाढा भयो भने बच्चाको के हुन्छ होला पछि भन्ने लाग्छ हजुर। आफू आफू अब मेरो त के मेरो त के अब यस्तै यस्तै टेन्सन भयो भने हिँड्दा हिँड्दै पनि लडिन सकिन्छ नि। ठिक छ, स्ट्रङ हुनुपर्छ है, सबै कुरा बिस्तारै ठिक हुन्छ होइन। हिँड्दा हिँड्दै लड्न पनि सकिन्छ, सकिन्छ। बाइचान्स लडिहाल्यो भने पनि छोरा बाँच्छ भने पनि कसले हेर्छ? त्यस यसो उपचार गरिदिनु परे त पाए त निको हुन्थ्यो कि, सास हुन्छ आँस हुन्छ। ठिक छ, अब उहाँहरूलाई अत्यन्तै गाह्रो भइरहेको छ, बच्चाहरूलाई धेरै पनि कुरा नगरौँ, अहिले पढाइको सिलसिलामा हुनुहुन्छ, बच्चाहरूलाई गाह्रो हुनसक्छ। र अब उहाँले बच्चा बोकिरहनु भएको छ, उहाँलाई निकै गाह्रो भएको अनुभूति मैले गरेँ, र बाँकी कुराकानी थप सहयोग भेटुलेर आइसकेपछि थप कुराकानी गर्छौँ, थप उपचार कसरी गर्ने भन्ने कुराहरू हामी निरन्तर अपडेट दिन्छौँ, र यथाशक्ति सहयोग गरिदिनु होला नै भन्न चाहन्छु। र त्यति भन्दै पुनः फेरि अपडेट लिएर आउँछौँ भन्दै आजको यस बसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।